तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। अहिले त हेर, मेरो ओठमा चेप्नको लागि मसँग एक खिल्ली खुसी पनि छैन। अहिले त हेर, मेरो फोक्सोमा भर्नको लागि मसँग एक सरको शान्ति पनि छैन। ऊ चाहँदैन कि म सपना देखुँ, ऊ चाहँदैन कि म सपना देखुँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। चाहँदैन कि म सपना देखुँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। त्यसैले अहिले म रातलाई खुट्टा बोकाएर खाटमा पल्टिरहेको छु। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ, मैले पहिले जसलाई प्रेम गरेको थिएँ, ऊ दुधिलो मकैको घोगा जस्तै थिए। मैले पहिले जसलाई प्रेम गरेको थिएँ, ऊ दुधिलो मकैको घोगा जस्तै थिए। अहिले तिमी ऊ त्यो खोयालाई हेर त, त्यो खोयाको जिउभरि जो खाल्डै खाल्डाहरू देखिरहेकी छौ, ती सबै खाल्डाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको याद हो। मभित्र आज मभित्र एउटा खोयाको जङ्गल छ, र म हरेक रात खोयाको एउटा रुख ढाल्छु, त्यसको फेदमा आगो बाल्छु, र ताता यादहरूले मेरो घाँटी सेकाउँछु। यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ। तिमीलाई म कहाँ बसाऊ, मेरो वरिपरि त केवल मकैको खोसेलाले बनाएको एउटा पुरानो गुन्द्री मात्रै छ। त्यो गुन्द्रीमा तिमीलाई बसाउन, यदि मैले त्यो गुन्द्री टकटक्याउने हो भने त्यसबाट झर्नेछ मैले उसलाई बसाउँदा लागेको लोभलाग्दो धुलो। मकैको बोटले मुटुमा सुप्लो च्यापे झैँ, मकैको बोटले मुटुमा सुप्लो च्यापे झैँ, तिमीले आफ्नो मुटुमा मायाको सुप्लो च्यापेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ, ऊ खुर्सानी बम जस्तै थिए। मैले पहिले जसलाई प्रेम गरेको थिएँ, ऊ खुर्सानी बम जस्तै थिए। सानोमा म र मेरा साथीहरू तिहारमा खुर्सानी बमको सिङ्गै प्याकेटलाई सँगै राख्थ्यौँ, र एउटा बमको टाउकोमा सलाई कोरेर आगो लगाउँथ्यौँ, तर सारा बमको मुटु पड्केर सिद्धिन्थ्यो। सबै साथीहरू गइसकेपछि म एक्लै बसेर त्यो पड्किसकेको बारुदको बास्ना सुन्थेँ। आज म मलाई छोडेर जानेहरूको बास्ना सुन्छु, पड्किसकेको बारुदको बास्ना र छोडेर जानेहरूको बास्ना ठ्याक्कै उस्तै हुँदो रहेछ। यस्तो बेलामा तिमी आएकी छौ,
तिमीलाई म के खान दिउँ? मेरो वरिपरि त एउटा मसान घाट जस्तो कालो प्लेट छ, जसमा सेतो चिहान जस्ता मोमोहरू छन्। एक हातमा अचार र अर्को हातमा अपुङ्गो बोकेर, एक हातमा अचार र अर्को हातमा अपुङ्गो बोकेर तिमी अहिले बाहेक जहिले आएको भए पनि हुन्थ्यो। एउटा चिया कपको पछाडि तिमीलाई राखेर, अर्को चिया कपको पछाडि आफू बसे, एउटा चिया कपको पछाडि तिमीलाई राखेर अर्को चिया कपको पछाडि आफू बसी, आधा कप जति गफ गरौ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखी अर्को चिया कपको पछाडि म बसेर आधा कप जति गफ गरौँ न त भन्दा, तछाड मछाड गर्दै टेबुलमा उभिन्छन् उसले र मैले खाएका जुठा कपहरू। ती जुठा कपको पिँधमा रहेको अलिकति चिया, जसमा बाँकी रहेको अलिकति चिनी, जो अहिले तितो भएको छ, त्यो म हुँ। बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर, आधा परेली जति बाटो सँगै हिँडौँ न त। बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर, आधा परेली जति बाटो सँगै हिँडौँ न त। बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर, आधा परेली जति बाटो सँगै हिँडौँ न त भन्दा, बाटोभरि देख्छु वर्षौँदेखि बाटो बिर्सिएर मेरै बाटो पर्खिरहेका उसका र मेरा जोडी पैतालाका डोबहरू। धुलोमा सास फेरिरहेका ती जोडी पैतालाका डोबमध्ये बुट्टा बिग्रिएको जुन पैताला छ, त्यो मेरो हो। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर, तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर, सरस्वतीका मूर्तिका जस्ता तिम्रा साना हातलाई मेरो हत्केलाको एक अनुच्छेदले छोइदिउँ न त भन्दा, ती किताबका गाताहरू स्वतः खुलिदिन्छन् र देखाइदिन्छन् उसका र मेरा पुराना कथाहरू। ती हरेक कथाको अन्त्यमा जो मैलो लागेको छ, ती हरेक कथाको अन्त्यमा जो मैलो लागेको छ, त्यो मैले गर्दा लागेको हो। यस्तो बेलामा तिमी आएकी छौ। तिमीलाई म के सुनाऊ? मेरो वरिपरि त केवल उसले छोएर गएका भित्ताहरू मात्रै छन्, जसमा कान थापेर सुन्यो भने थाहा हुन्छ कि भित्ताको पनि मन हुन्छ। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी यस्तो बेलामा आएकी छौ, तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरो आँखा डराउँछ। तिमी यस्तो बेलामा आएकी छौ, तिमीलाई बस न भन्न मेरा ओठ डराउँछन्, र तिमी गएको हेर्न मेरो आँखा डराउँछन्। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो।
बाहेक जहिले हाइकी भए पनि हुन्थ्यो, तिमी अहिले बाहेक जहिले हाइकी भए पनि हुन्थ्यो, तिमी जहिले हाइकी भए पनि हुन्थ्यो।